तिमीसँग सुरु गर्छु. अल्गोरिदम थोरै लेख्छु. कोहेन सथरल्यान्ड लाइन क्लिपिङ अल्गोरिदमको अल्गोरिदम लेखौँ. कोहेन सथरल्यान्ड लाइन क्लिपिङ, यो रिजन कोडको कुरा पोलिगन क्लिपिङमा पनि आउँछ, हामी त्यहाँ पनि कुरा गर्छौँ, त्यसरी त्यो तिमीले बिर्सन पाउँदैनौ, त्यसरी नै सम्झिनुपर्छ. त्यो यसको अल्गोरिदममा लेख्ने कोसिस गर्छु. यो यतिकै रफली लेखेको हो खासमा, र यो हामीले चाहिँ क्यालकुलेसन गर्नलाई र प्रोग्राम लेख्न सजिलो होस् भनेर मैले लेखेको हो, अरू खास केही पनि छैन है यसको. सबैभन्दा सुरुमा तिमी के गर्छौ भने फाइन्ड दि रिजन कोड, म सिधै लेखेँ ल, अब त्यो योभन्दा अगाडिको स्टेप हामीले काम गरिसकेछौँ होइन. फाइन्ड दि रिजन कोड, त्यो इनपुट गराइहाल्छौँ एक्स वान वाई वान, अनि त्यसपछि हामीसँग क्लिपिङ बााउन्ड्री भइहाल्छ. मैले चाहिँ सिधै लेखेँ फाइन्ड द रिजन कोड अगेन्स्ट क्लिपिङ बााउन्ड्री, राइट, फाइन्ड द रिजन कोड अफ इन पोइन्ट्स अफ लाइन अगेन्स्ट क्लिपिङ बााउन्ड्री. क्लिपिङ बााउन्ड्रीको अगेन्स्टमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि रिजन कोड निकाल्नु पऱ्यो, ठिक छ, बााउन्ड्री. त्यो रिजन कोड कसरी क्यालकुलेट गरिन्छ भन्ने विषयमा हामीले कुरा गरिसकेको छौँ. अब त्यसपछि रिजन कोड क्यालकुलेट गरिसकेपछिको हाम्रो काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि पर्फर्म टेस्ट. अब हामी टेस्ट पर्फर्म गर्छौँ, के गर्छौँ भन्दाखेरि चाहिँ हामीलाई अब कुनै पनि लाइन चाहिँ भित्र पर्छ कि बाहिर पर्छ भन्ने कुरा हामीलाई चाहिने हो होइन, मेन कुरा भनेको त्यसकै लागि पर्फर्म गर्ने हो टेस्ट भनेको. त्यही भएर अब यो चाहिँ जेनेरिक किसिमको हुन्छ क्या अल्गोरिदम, यहाँनिर तिम्रो स्पेसिफिक हुँदैन यसमा. स्पेसिफिक चाहिँ इम्प्लिमेन्ट गर्दै त्यो ट्रेसिङै गर्दैखेरि नै हामी हेर्छौँ, र त्यसलाई त्यही अनुसारले तिमीले प्रोग्राम लेख्ने कोसिस गर्छौ. त्यही भएर अलिकति थोरै मैले स्पेसलाइज गर्ने कोसिस त गरेछु, तर ठ्याक्कै स्पेसलाइज हुँदैन, यो मेरो तरिकाको अल्गोरिदम हो है यो. त्यसैले टेस्ट के गर्छौ भन्दाखेरि चाहिँ तिमीले रिजन कोड जुन हामीसँग अभाइलेबल भएको रिजन कोड छ, त्यो रिजन कोडलाई एन्डिङ गर्छौ, भनेको एन्डिङ गर्छौँ, ठिक छ. अब यहाँनिर यसो भनौँ, पर्फर्म टेस्ट भन्दा पनि अगाडि चाहिँ एन्डिङ गरौँ. फाइन्ड दि भ्याल्यु आफ्टर एन्डिङ भने पनि भयो, अथवा एन्डिङ सिधै भन्छु ल, एन्डिङ भनेर मैले किन लेखिरहेको छु भने त्यो एन्डिङ भनेर लेख्दा एएनडी क्यापिटलमा लेख्नुको अर्थ छ. यो तिमीहरूले मलाई भन्न सक्छौ वाइ आई एम राइटिङ दिस एएनडी, किन क्यापिटलमा लेखेर एन्डिङ भन्दैछु? यो सर अस्ति नै खोइ उसमा पढाएको जस्तो लाग्छ, के भन्छ ट्राई गर न, उही त बोल्देऊ, धेरै रिल्याक्स छ नि भएर नबस्छ. यो पढेको हो अस्ति नै सर, एन्डिङ त्यो उसमा होइन, यो एएनडी एन्डलाई मैले किन क्यापिटलमा लेखेको, यो आइएनजी स्मलमा लेखिरहेको छु, सबैलाई कि क्यापिटलमा लेख्नु पर्थ्यो कि सबैलाई स्मलमा लेख्नु पर्थ्यो? एन्ड चाहिँ एउटा सर अपकोड जस्तो युज गर्ने यहाँ, र त्यसमा चाहिँ यो गरिरहेकोले आइएनजी थपेको हो. त्यो भन्दा पनि यसरी हो, यो खासमा डिजिटल लजिकको कुरा हो. डिजिटलको हो, हो. डिजिटल लजिकमा तिमीले एएनडी एन्ड गेट भन्ने पढ्या छौ, त्यही एन्ड गेटको लजिक युज गर्ने भने हो क्या एन्डिङ. त्यो रिजन कोड हामीले जुन फाइन्ड आउट गरेछौँ, त्यो रिजन कोडलाई एन्डिङ गर भने हो क्या यो स्टेटमेन्टले भन्न खोजा त्यो, ठिक छ. एन्डिङ रिजन कोड अफ लाइन इन पोइन्ट्स, देन पर्फर्म, अब यो त्यसपछि पर्फर्म गरौँ, यहाँनिर मैले त्यसपछि यहाँनिर देन पर्फर्म टेस्ट के गर्छौ भन्दाखेरि देन पर्फर्म टेस्ट, तिमीले टेस्ट पर्फर्म गर्छौ, एन्डिङ गर्छौ अनि त्यसपछि पर्फर्म गर्छौ टेस्ट है. तिमीले के गर्छौ भन्दाखेरि मैले एकदमै रफली लेखेको छु है यो, तिमीले हुबहु सोच्नु पर्दैन, मैले रफली लेखेको, मलाई करेक्ट पनि गराउँला पछि, यदि मलाई करेक्ट गर्न मन लाग्यो भने म गराउँला. मैले चाहिँ एन्डिङ गरेँ, एन्डिङ गर्दाखेरि चाहिँ मैले अब जुन रिजल्ट आयो नि त्यो एन्डिङ गर्दाखेरि रिजल्टेन्ट कोड भन्छु होइन, रिजल्टेन्ट कोड भन्छु है यसलाई म, रिजल्टेन्ट कोड चाहिँ मैले के गर्छु, इफ रिजल्टेन्ट कोड, सरी इफ लेख्न बिर्सेछु मैले, यहाँ इफ लेखौँ राम्रो सुनिन्छ, इफ रिजल्टेन्ट कोड है, धेरै टाढा भएछ, इफ रिजल्टेन्ट कोड इज अल जेरोज, सबै जेरो भयो भने
रिजल्टेन्ट कोडहरू सबै जेरो भयो भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ इट निड्स टु बी द लाइन इज यसरी भनिदिन्छु म इफ रिजल्टेन्ट कोड इज अल जेरो द लाइन इज पार्सियल्ली इनसाइड क्लिपिङ बााउन्ड्री ठिक छ यो लजिक हामीले यसरी पत्ता लगाउँछ त्यो पछि यो लजिक यो कसरी हुन्छ भन्ने कुरा चाहिँ अहिले गरेपछि तिमीले थाहा पाउँछौ होइन त्यो ठ्याक्कै यसको लजिकमा हामी बसेर काम गर्छौँ त्यो जुन एन्डिङ गर्दा जुन रिजल्ट आयो त्यो एन्डिङ गर्दाखेरि आएको रिजल्ट यदि सबै जिरो आयो भने चाहिँ त्यो बेला हामीले बुझ्नु पऱ्यो कि त्यो लाइन चाहिँ पार्सियल्ली इनसाइड पर्छ त्यसो भए हामीले वी निड टु क्लिप है हामीले क्लिप गर्नुपर्छ वी निड टु क्लिप यो कुरा हामीलाई थाहा भयो अदरवाइज अदरवाइज भनेको यो केसमा एलसिफ भन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई अथवा अदरवाइज नै भन्दा राम्रो हुन्छ होला होइन एउटा यसको एक्सेप्सन छ त्यो एक्सेप्सनमा लास्टमा लेखौँला अन्त मैले यसलाई अर्को तरिकाले लेखेको भए नि हुन्थ्यो तैपनि म त्यसलाई एक्सेप्सनै भन्न रुचाउँछु म चाहिँ अदरवाइज अदरवाइज भनेको के हो भने यदि रिजल्टेन्ट कोडमा चाहिँ सबै जिरो आएन भने एटलिस्ट कुनै एउटा पोजिसनमा वान आयो भने चाहिँ द लाइन इज कम्प्लिटली आउटसाइड तिनवटा केस हुन्छ भनेर मैले अस्ति कुरा गरेको थिएँ तिमीलाई याद छ कि छैन छ है एउटा केस भनेको कम्प्लिटली आउटसाइड हुने केस यो कम्प्लिटली आउटसाइड भयो भने नो निड टु क्लिप होइन बाहिर पऱ्यो भने त हामीले केही गर्नै परेन नि त्यसलाई डिस्कार्ड गर्ने त हो नि नो निड टु क्लिप डिस्कार्ड द लाइन भने भइहाल्यो होइन हो नि है अब रिजल्टेन्ट कोड चाहिँ अल जेरोज भयो भने त्यो पार्सियल्ली पर्दो रहेछ त्यसलाई क्लिप गर्नुपर्ने रहेछ अब यदि त्यो होइन भने चाहिँ हामीले यसलाई डिस्कार्ड गर्ने भयौँ तर यसमा एउटा एक्सेप्सन चाहिँ छ क्या त्यो एक्सेप्सन चाहिँ के हो भने एक्सेप्सन भनौँ अथवा यसलाई माथि नै सुरुमै लेखेको भए नि हुन्थ्यो एन्डिङ गर्नुभन्दा अगाडि नै लेखेको भए नि हुन्थ्यो रिजन कोड निकाल्ने बित्तिकै लेखेको भए पनि हुन्थ्यो तर मैले अहिले आएर यहाँ एक्सेप्सन भनेर लेख्छु ल एउटा कुरा चाहिँ यो त कन्डिसनमा एउटा एक्सेप्सन छ त्यो एक्सेप्सन भनेको इफ रिजन कोड अफ यसरी भनौँ इफ बोथ दि रिजन कोड अफ इन पोइन्ट्स किनकि हामी त लाइनको इन पोइन्ट्स निकालिरहेको हुन्छ नि त रिजन कोड त होइन भनेपछि लाइनको दुइटै इन पोइन्टको रिजन कोड इज अल जेरोज हो भने चाहिँ त्यो बेलामा द लाइन इज कम्प्लिटली इनसाइड इफ बोथ द रिजन कोड अफ इन पोइन्ट्स इज अल जेरोज देन द लाइन इज कम्प्लिटली इनसाइड त्यसले यो हाम्रो क्लिपिङको लजिक हो होइन मैले एक्सेप्सन भन्न रुचाएँ यसलाई चाहिँ होइन ए सरी एक्सेप्सन भनेर भनेछु कस्तो जे पार लेखेको मैले एक्सेप्सन लेखेको मैले एक्सेप्सन लेखेछु कहाँ एक्सेप्ट गर्नु त्यही भनिरहेको थिएँ यो एक्सेप्सन हुनुपर्ने हो ओके यो एक्सेप्सन हो कहाँ के लेखिरह म यादै नगरिदिएको के होइन मैले एक्सेप्सन नै भनेको लेख्ने बेलामा एक्सेप्सन लेखेको छु मैले पढ्दाखेरि मलाई अनौठो लागेपछि मैले थाहा पाइहालेँ एक्सेप्सन एक्सेप्सन हो क्या यो चाहिँ अब यसलाई मैले लेख्दाखेरि चाहिँ अर्कै तरिकाले लेख्दा नि हुन्थ्यो तर म चाहिँ मेरो तरिकाको लेखाइ हो यो त्यही भएर म यसरी नै लेख्न रुचाउँछु हुन त प्रोग्राममा इम्प्लिमेन्ट गर्दा यो एक्सेप्सन भनेर यसरी लेखिँदैन यो चाहिँ कहाँ लेखिन्छ थाहा छ नि यो टू नम्बरभन्दा अगाडि भनेको यो वान नम्बरमा रिजन कोड निकाल्यो दुई नम्बरमा चाहिँ रिजन कोडमा हामी यो कुरा भन्छौँ इफ द रिजन कोड निकाल्दा इफ बोथ रिजन कोड कन्टेन्स अल जेरोज भन्न खोजेको तिमीले एको पनि रिजन कोड निकाल्यो एको रिजन कोड सबै जिरो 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 आयो बी भन्ने भर्टिसेसको पनि रिजन कोड निकाल्यो जसको चारवटै जिरो आयो यसको अर्थ त बुझिहाल्यो हामीले अस्ति कुरा गरिसकेछौँ यो एबी भन्ने लाइन त कम्प्लिटली इनसाइड परिहाल्यो नि होइन दुइटै चारवटा जिरो यस हो यही कुरालाई यहाँ लेख्ने कोसिस गरायो त्यसले यो कुरा हामीले यहीँ माथि नै भन्न सक्छौँ क्या अनि त्यसपछि मात्रै यदि यस्तो रहेनछ भने होइन कि यो होइन रहेछ भने अदरवाइज भनेर अनि यो कन्डिसन सुरु गर्न सकिन्छ क्या ठिक छ भनेको प्रोग्राममा चाहिँ त्यसरी लेख्छौँ हामी तर मैले यहाँनिर चाहिँ मलाई चाहिँ यसरी नै लेख्न मन लाग्छ मैले यसरी नै लेखिरहेको छु है यहाँनिर चाहिँ र त्यसलाई तिमीले त्यसरी सुधार्न सक्छौ तिमीलाई मन लाग्छ भने ओके त्यसैले सबै केसेस भनेको चाहिँ हाम्रो सबै जिरो हुनुपर्छ भनेर हामी यहाँनिर भन्छौँ इफ बोथ द रिजन कोड अफ इन पोइन्ट्स इज अल जेरोज देन द लाइन इज कम्प्लिटली इनसाइड अब हाम्रो स्टप जुन अब क्लिपिङ गर्दा लाइन क्लिपिङ गर्दा हाम्रो स्टप गर्ने टर्मिनेटिङ कन्डिसन चाहिँ के हो त भन्दाखेरि दिस इज द टर्मिनेटिङ कन्डिसन टर्मिनेटिङ कन्डिसन भनेको यो हो एउटा अर्को भनेको यो हो
दुईवटा छ यहाँ टर्मिनेटिङ कन्डिसन, एउटा मात्रै छैन है, एउटा टर्मिनेटिङ कन्डिसन यो हो, किन यो हो थाहा छ नि होइन, एउटा टर्मिनेटिङ कन्डिसन यो हो, कि त चारै सबै जेरो हुनु पऱ्यो दुइटै रिजन कोड इन पोइन्टको, त्यो भयो भने पनि कम्प्लिटली इनसाइड पऱ्यो, अब फर्दर क्लिपिङ गर्नु परेन, अनि कि त तिम्रो एन्डिङ गर्दाखेरि एटलिस्ट एउटा पोजिसनमा वान भेट्ने बित्तिकै पनि के भयो त्यो डिस्कार्ड गर्ने हो लाइनलाई, त्यो भनेको क्लिपिङ गर्नु परेन, क्लिपिङ गर्नुपर्ने केस भनेको यही एउटा मात्रै हो, यही एउटा केसमा मात्रै हामी क्लिपिङ गर्छौँ, त्यो भनेको जब हामी एन्डिङ गर्छौँ, एन्डिङ गर्दाखेरि चाहिँ यदि रिजल्टेन्ट कोड जुन एन्डिङ गरेर आएको जुन रिजल्ट हुन्छ त्यसमा चाहिँ सबै ठाउँमा जिरो आयो भने चाहिँ अनि त्यसलाई चाहिँ त्यो लाइनलाई चाहिँ क्लिप गर्नुपर्छ। अब क्लिपिङ कसरी गर्ने भन्ने कुरा चाहिँ अब यहीँ गरेर हेरौँ, त्यो यत्तिकै यहाँ भन्नु खासै मजा पनि आउँदैन, त्यसैले गरेर हेरौँ है त। मैले यो जुन लेखेको कुरा छ यो तिमीलाई स्क्रिन सेयर गरिदिन्छु, हुन त खासै यो स्क्रिनसटमा यहाँ सेयर गरिदिन्छु, खासै यो तिमीलाई महत्त्वपूर्ण हुँदैन किनकि यो खासै काम पनि लाग्दैन अब पछिलाई, तिमीले एकचोटि न्युमेरिकल गर्न जानिसकेपछि यो तिमीलाई आफैलाई आइहाल्छ कसरी काम गर्छ अल्गोरिदमले भनेर त्यो, अनि त्यसपछि प्रोग्राम लेखे त झन् धेरै कुरा लेखिहाल्छौ। अल्गोरिदम भनेको चाहिँ तिमी आफूले नै त्यसलाई चाहिँ बुझ्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर मैले चाहिँ त्यो यत्तिकै रफली लेखेको हो यो, त्यो तिम्रो लागि नै फेरि जस्ता जस्तै सार्छौ भनेर हो। किताब हेऱ्यो भने त झन् रमाइलो छ, किताबले त झन् त्यसरी पनि लेखेको छैन होला, प्याराग्राफमा लेखिदिन्छ किताबले त अझ। ओके, अब मैले यसको एउटा एक्जाम्पल गर्नेवाला छु। एक्जाम्पल गर्दाखेरि मसँग क्लिपिङ बााउन्ड्री एउटा छ, ठिक छ, क्लिपिङ बााउन्ड्री, हामी चित्र बनाउँदैनौँ, हामी क्लिपिङ बााउन्ड्री एउटा हामीलाई दिएको छ। क्लिपिङ बााउन्ड्री भनेको चाहिँ कोअर्डिनेट भ्याल्युजहरू के छ होला क्लिपिङ बााउन्ड्रीको, लेखिहालौँ यहाँनिर, सिम्पली लेखेँ मैले। ए भनेको हुन त यसरी दिनुपर्छ भन्ने पनि छैन, डायगनलको भ्यालु मात्रै पनि दिन पाउँछ क्लिपिङ बााउन्ड्रीको, त्यसको डायगनलको भर्टिसेस यो यो हो भनेर भन्न पनि पाउँछ, अथवा एक्स मिन एक्स म्याक्स वाई मिन वाई म्याक्स भनेर पनि दिन सक्छ, त्यो नदिएर चारवटै भर्टिसेसको भ्यालु दिन पनि सक्छ है, यो त यो चाहिँ अब क्वेसन अनुसारको कुरा हो बी। अब तर यहाँ चाहिँ हामी क्वेसन किन गरिरहेछौँ भन्दाखेरि त्यो अल्गोरिदम बुझ्नलाई मात्रै गरिरह है, यो तिमीले प्रोग्राम लेख्नलाई सजिलो होस् भनेर म लेखिरहेको हो, प्रयास गर्नु सी। यसको भ्यालु राखौँ 6.8, अनि फाइनल्ली डी भनेको चाहिँ डीको भ्यालु राखौँ कति राख्नुपर्छ, यहाँ राख्नै पर्छ 6.2 राखेन भने कुरो मिल्दैन। क्लिपिङ बााउन्ड्री हामीलाई दिएछ, हामीलाई के भनेको छ भने अब लाइन क्लिप गर्नुपर्ने लाइन पनि दिएको छ, क्लिप द लाइन, लाइनको इन पोइन्ट्स दिएछ, विथ इन पोइन्ट्स, इन पोइन्ट्स दिएछ लाइनको। म चाहिँ एउटा पार्सियली इनसाइड पर्ने नै केस गर्छु, नभए त फेरि कम्प्लिटली इनसाइड भयो भने पनि गर्नै परेन, कम्प्लिटली आउटसाइड भयो भने गर्नै परेन, त्यो किन चुज गर्नु होइन, म चाहिँ पार्सियली इनसाइड पर्ने लाइन चुज गर्छु हुन्छ। तिमीलाई बरु होमवर्कमा बरु 4-5 किसिमको लाइन दिन्छु, त्यो भयो भने तिमीलाई सजिलो हुन्छ होला। ओके, एउटाको कोअर्डिनेट भ्यालु छ 5.6 एन्ड अर्को कोअर्डिनेट भ्यालु छ के क्यू भने मैले, यसको भ्यालु छ मसँग यताबाट उता पऱ्यो भनेपछि 9 ल 10 भनौँ ल, 8.10 छ हामीसँग, ठिक छ। मैले यस्तो खालको एउटा कोअर्डिनेट भ्यालु चुज गरेको छु, यो मैले एउटा रेन्डमली चुज गरेको हाइपोथेटिकल एउटा क्वेसन मैले चुज गरेको। अब हामी सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो अल्गोरिदमले के भन्छ, फाइन्ड द रिजन कोड अफ बोथ इन पोइन्ट्स, होइन हामीले फाइन्ड आउट गर्नु पऱ्यो कि रिजन कोड अफ बोथ इन पोइन्ट्स। हामी सबैभन्दा सुरुमा रिजन कोड निकाल्छौँ, कसको रिजन कोड अफ पीको निकाल्छौँ, पीको कोअर्डिनेट भ्यालु दिएछ हामीलाई 5.6, हामीले लेख्दाखेरि नै यसरी नै लेख्ने है सिधै हामीले, अनि त्यसपछि यसको अब रिजन कोडको भ्यालु लेख्नको लागि चाहिँ हामीले ठाउँ छुट्याउँछौँ, यसको पनि सँगै यसरी नै बिट भ्यालु नै पोजिसनै राखेर दिन्छौँ, खासमा यो चारवटा भ्यालु नै लेख्छौँ नै है, यो लेख्नै पर्छ, यो तिमीले ठाउँ छोडेको यो, तिमी क्यालकुलेसन गर्छौ, तिमीले क्यालकुलेसन गर्दा अब मैले चाहिँ फर यो बााउन्ड्री फर त्यो बााउन्ड्री लेख्नुपर्छ जस्तो लाग्दैन मलाई, मैले सिधै अब यहाँनिर एक्स माइनस एक्स मिन लेख्दाखेरि हुन्छ होला जस्तो लाग्छ मलाई, होइन हुन्छ नि, हुन्छ एक्स माइनस एक्समिन कति हुन्छ भनेर मैले सिधै लेख्दा भइहाल्छ जस्तो लाग्छ, त्यसैले मैले चाहिँ अब एक्स माइनस एक्समिन भनेर यहाँनिर लेखेँ, एक्स माइनस एक्समिन भने चाहिँ कति हुन्छ भन्ने कुरा मैले लेख्नु पऱ्यो, त्यसको लागि अब एक्समा एक्स भने कति
एक्स म्याक्स एक्स मिन भनेको कति त्यो तिमीले थाहा हुनु पर्यो. त्यसैले यहाँनिर लेखेँ ल मैले, हुन्छ यहाँनिर लेखिदिन्छु यो साइडमा, अलिकति यहाँ त ठाउँ मिलाउनु पाइहाल्छु. मसँग एक्स मिन भनेको कति छ? यस. मसँग एक्स म्याक्स भनेको कति छ? सिक्स. म त्यो मिन र म्याक्स एक्चुली लेख्छु यहाँनिर आएर लेखिहाल्छु ल. अनि मसँग वाई मिन भनेको कति छ? टु. ओके गुड. अनि मसँग वाई म्याक्स भनेको कति छ? ओके एट. वाई म्याक्स भनेको मसँग एट छ. देखिन्छ नि यो धेरै सानो त भएको छैन नि. मोबाइलमा हुनेलाई त अब अलिकति जुम गरेर हेर्नुपर्छ होला है, थाहा छैन. ल्यापटपमा भयो भने सजिलो हुन्छ कि खासमा, अरू केही पनि होइन. एक्स माइनस एक्समिन निकाल्दैछौँ हामी. एक्स माइनस एक्समिन भनेको हाम्रो भ्यालु कति भयो लेखौँ. एक्स भनेको यहाँ पीको हामी कोअर्डिनेट भ्यालु निकाल्दैछौँ भने एक्स भनेको हाम्रो फाइभ हो. अनि एक्समिन भनेको हाम्रो यो केसमा कति छ? वान छ. त्यो भनेको हाम्रो भ्यालु आयो फोर. त्यसो भए यो ठाउँमा हामीले लेख्नु पऱ्यो कि जेरो. गुड. त्यो तिमीले निकालिसकेछौ, तिमीलाई समस्या हुँदैन. अब मेरो कलर चाहिँ चेन्ज भयो भने तिमी नरिसाउ ल यहाँनिर. मेरो दोस्रो भ्यालु भनेको एक्स म्याक्स हो. एक्स म्याक्स माइनस एक्स हो. एक्स म्याक्स माइनस एक्स भनेको मेरो कति छ यहाँनिर? यस. एक्स म्याक्स भनेको मेरो भ्यालु भनेको सिक्स छ. अनि मेरो फाइभ छ यहाँनिर, भनेपछि सिक्स माइनस फाइभ द्याट इज वान. भनेपछि हाम्रो यहाँनिर पनि के भयो? जिरो नै भयो हो नि है. ओके, यो एउटा चाहिँ क्यालकुलेट गर्छु, अर्को रिजन कोड चाहिँ म सिधै लेख्छु, तिमीले लेख्न सकिहाल्छौ. तै पनि एउटाको चाहिँ मैले सम्झाउनुको लागि भने लेखेको. वाई माइनस वाई मिनको भ्यालु लेखौँ. वाई माइनस वाई मिन भनेको कति हुन्छ? यो म पछि गर्छु, म यहाँ लेखिहाल्छु. वाई भनेको हाम्रो सिक्स छ. माइनस कति छ? टु. यस गुड. इक्वल्स टु फोर. भनेपछि मैले यसको भ्यालु कति लेख्नु पऱ्यो यहाँ? जिरो लेख्नु पऱ्यो. यो भनेको हाम्रो वाई मिन हो है. ओके. अनि मेरो अर्को भ्यालु हामीले लेख्नुपर्ने वाई म्याक्स माइनस वाई. अर्डर थाहा भयो भने त सजिलो भइहाल्छ नि होइन. एट माइनस सिक्स टु. सबै जिरो जिरो आयो, चारवटै जिरो. यस, मैले त्यस्तै चुज गरेको छु यसमा. हाम्रो वाई म्याक्स भनेको कति छ यहाँनिर? एट. एट माइनस मैले अघि भनेको थिएँ पार्सियल चुज गरेको छु भनेर. एट माइनस मैले यहाँनिर के छ? सिक्स. सिक्स. यसको भ्यालु कति छ भन्दाखेरि यहाँनिर टू छ. त्यसैले यहाँ पनि हाम्रो भ्यालु आयो, जेरो नै आयो. ओके, यो भनेको हाम्रो वाई म्याक्स हो. यसलाई मिलाइदिइहालौँ पहिले, तिमीलाई पछि हेर्दाखेरि सजिलो होस् भनेर होइन. रिलेसनसिप यहाँबाट थाहा भयो. हामीले यसको रिजन कोड निकाल्यौँ, त्यसको रिजन कोड आयो. अब अर्को नेक्स्टको रिजन कोड निकालौँ. नेक्स्टको रिजन कोड है. रिजन कोड म सिधै लेख्छु नि, अब चाहिँ क्यालकुलेसन गर्दिनँ है. रिजन कोड अफ केको? क्यु. एट कमा टेन. क्युको. यस, क्युको भनेको एट कमा टेन हो है. अब सिधै लेख्छु भनेको, म फर्मुला लेख्दिनँ मात्रै भन्न खोजा हो. मेरो पहिलो एक्स माइनस एक्समिनको केस गरौँ. एक्स माइनस एक्समिन भनेको यहाँ एक्स भनेको एट छ, एक्समिन भनेको हाम्रो कति छ? वान. यसको भ्यालु कति आयो? सेभेन. पहिले क्यालकुलेट गरौँ अनि त्यसपछि लेखौँ है रिजन कोड. यसमा हुन्छ नि, अघिकोमा मैले देखाइसकेँ, अब त छिटो गर्न खोजेको मात्रै हो. एक्स म्याक्स भनेको हाम्रो यहाँ सिक्स छ, अनि एक्स भनेको कति छ हाम्रो यहाँ? एट छ. यसको भ्यालु कति आयो? माइनस टू आयो हो. माइनस टू. तेस्रोमा जाउँ. तेस्रो भनेको वाई माइनस वाई. वाई माइनस वाई मिन भनेपछि वाईको भ्यालु हाम्रो यहाँ कति छ? टेन. वाई मिन भनेको हाम्रो कति छ? टू. यसको भ्यालु कति आयो? एट. र फाइनल भ्यालु त्यो भनेको वाई म्याक्स माइनस वान. वाई म्याक्स भनेको एट छ, यो भन्दा टेन छ. यसको भ्यालु आयो माइनस टू. भनेपछि यहाँनिर कहाँ कहाँनिर जिरो भयो, कहाँ कहाँ वान भयो, हामी यहाँ लेखौँ है त. अब एक जिरो वान जिरो वान. यस यस यस. तिन चार. लेफ्ट भनेको यो पोजिसन होइन, यो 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 फर्स्टको टपबाट लेखौँ न. यो टप हो होइन, यो डाउन हो, यो राइट हो, यो लेफ्ट हो. यो टपमा वान छ, यो जिरो, यो जिरो, यहाँ वान छ भने चाहिँ यहाँ लेख्न सकिहालिन्छ. ओके, मैले त्यहाँ निलो अक्षर युज गरेको छु माथि, म यहाँ पनि त्यही युज गरिदिन्छु. यहाँ टपमा वान, यहाँ जिरो, यहाँ फेरि वान, जिरो, जिरो छ होइन. लेफ्टमा जिरो छ, राइटमा वान छ. के चाहिँ
विनोदजीले के भन्या हो सर? 1 माइनस 2 भयो त 1 हुनु पर्ने नि र, माइनस 2 हुँदा 1 नै लेख्नु त हो नि, यताबाट लेख्नु हजुर, माइनस माइनस साइनको लागि 1 युज हुन्छ र प्लस साइनको लागि 0 यति मात्रै हो। मैले क्याल्कुलेट गर्दा यो पहिलो भ्यालु x माइनस x मिन क्याल्कुलेट गरेको यो पोजिसन नि, मैले यो क्याल्कुलेट त्यही त म तल गरेको यो भ्यालु हो, नझुक न तिमी है, यो y माइनस y मिन हो, यो पोजिसन मैले सिधै गरेको हो के, छिटो गरेको अघिकोमा देखाइहाले भनेर, यसमा त किन लामो देखाउनु भनेर सिधै गरेको, अनि यो मेरो y max माइनस y भनेको यो पोजिसनको लागि भ्यालु निकालेको छु, मैले सबैको भ्यालु यहाँनिर लेखेकै छु, यो भनेको लेफ्ट बााउन्ड्री राइट बााउन्ड्री, यो हाम्रो डाउन बााउन्ड्रीको लागि, यो चाहिँ टप बााउन्ड्रीको लागि गरेको काम हो, ठिक छ विनोद? ओके, हामीले रिजन कोड निकाल्यौँ, हामीलाई रिजन कोड हामीलाई थाहा भयो, अब यति रिजन कोड थाहा भइसकेपछि अब हामीले हाम्रो अल्गोरिदममा जान्छौँ, हाम्रो अल्गोरिदमले हेर्छ यो रिजन कोड चारवटै जिरो छ, यो रिजन कोड हेरौँ चारवटै जिरो छ त छैन नि, होइन त्यसो भए तिमीले के गर्नु पर्यो यसलाई अब एन्डिङ गर्नु पर्यो, यस यही कुरा हो के, त्यही भएर सुरुमा तिमीले टर्मिनेटिङ कन्डिसन नै हेर्छौ सुरुमै, त्यो एक्सेप्सन भनेर जुन लेखेछु नि सर, सर यो दुइटै रिजन कोडको दुइटैमा 00 आएको छैन भने एन्डिङ गर्ने, यस त्यहाँ एक्सेप्सनको केस भनेर जुन मैले भनेछु नि त्यो चिज तिमीले सबैभन्दा सुरुमै चेक गर्छौ, द्याट इज द टर्मिनेटिङ कन्डिसन अल्सो, होइन यदि तिम्रो यहाँ पनि चारवटै जिरो आएको भए अनि यहाँ पनि चारवटै जिरो आएको भए दुईतिर चारवटै जिरो आएको भए सक्यो, द लाइन इज कम्प्लिटली इनसाइड, क्लिपिङ इज डन, गर्नै परेन नि, होइन द लाइन इज सेभ फर द फाइनल भ्याल्यु अथवा फाइनल लिस्ट अनि त्यसलाई डिस्प्ले गरिदिनै सक्यो, त्यो हाम्रो क्लिपिङ भइसकेकै हो, तर यो केसमा त एउटा चाहिँ कम्प्लिटली इनसाइड पऱ्यो एउटा चाहिँ आउटसाइड पऱ्यो नि त यहाँनिर, होइन रिजन कोडमा हेर्दाखेरि रिजन कोडमा कुनै ठाउँमा जिरो नआउने बित्तिकै यो चाहिँ अब बाहिर पर्छ भन्ने भइहाल्यो, एउटा भित्र एउटा बाहिर पर्छ अथवा दुइटै बाहिर जे परे पनि हामीले एन्डिङ गरेर हेर्नै पर्ने हुन्छ, एउटा राइटतिर बाहिर पऱ्यो एउटा टपतिर बाहिर पऱ्यो भन्न पाइन्छ होला नि सर, कुनमा तल्लो केसमा यो कोअर्डिनेट त एउटा राइटतिर पर भन्नै पाइँदैन, त एउटा कोअर्डिनेट त हो नि, नजाउ न टाउको नदुखाउ न, म अल्गोरिदममा आउँछु नि चिन्ता नगर न, हेर न पहिले अब एन्डिङ गरौँ, होइन हामीले क्लिपिङ त गरेकै छैन नि, हामी त एन्डिङ नै गर्न आँट्दैछौँ, एन्डिङ एन्डिङ रिजन कोड अफ अलिकति सानो अक्षर भनेको छु ल, अलिकति सानो अक्षर युज गरौँ है, ओके अब हाम्रो काम भनेको पहिलो कन्डिसन ट्रु नहुने बित्तिकै हामी के गर्छौँ भने एन्डिङ रिजन कोड अफ तिम्रो अघिको मैले अल्गोरिदम त्यहाँ लेखेको छु है, पी एन्ड क्यू, पी र क्यूलाई हामी अब यहाँनिर के गर्छौँ एन्डिङ गर्छौँ, पी र क्यूलाई हामी एन्डिङ गरौँ, पी एन्ड क्यू, ठिक छ एन्डिङ गरौँ, एन्डिङ गर्दाखेरि चाहिँ पीको रिजन कोड लेखौँ, पीको रिजन कोड के छ चारवटै जिरो छ, सबै जिरो आउँछ के सर, 1010 हो यसलाई एन्डिङ गरौँ, एन्डिङ गर्ने भनेको ठ्याक्कै एन्ड गेट हो, एन्ड गेट भनेको ठ्याक्कै पोजिसन अनुसारको भ्यालु लेख्ने हो, यो 0 र 1 लाई एन्ड गेटमा पठायो भने के हुन्छ 0 हुन्छ, फेरि 00 लाई एन्ड गेटमा पठायो भने के हुन्छ 0, 01 लाई एन्ड गेटमा पठायो भने के हुन्छ 0, 00 लाई एन्ड गेटमा पठायो भने के हुन्छ 0 हो, दिस इज आवर एन्डिङ रिजल्ट, यसले के भन्छ यदि अल 0 आयो भने के गर्नुपर्छ, वी निड टु क्लिप हो, यस वी निड टु क्लिप, त्यसो भए अब हाम्रो काम सुरु भयो, अब हामी लाइन क्लिपिङ गर्न सुरु गर्नु पऱ्यो, अहिलेसम्म त लाइन क्लिपिङको कामै गराएन, अहिले त डिसाइड मात्रै गर्ने कुरा गरेको थियौँ, त्यो अल्गोरिदमले डिसाइड गर्नेसम्मको मात्रै काम गर्थ्यो, हो कि होइन हो नि है, ओके यो स्क्रिनमा मेरो अँट्दैन त्यसैले म यो स्क्रिनलाई म यहाँ सेभ गर्छु, तिमीहरूको मिटिङ च्याटमा छ, मलाई अहिले चाहिएको बेला मलाई भ्यालु सोध्छु, तिमीले मलाई यहाँ हेरेर भन्नुपर्छ है त, हुन्छ आवश्यक पऱ्यो भने म तिमीलाई माग्छु भ्यालु, त्यो भ्यालु तिमीले मलाई भन्छौ, अब हामीलाई क्लिप गर्नुपर्छ भन्ने भयो, अब क्लिप गर्नुपर्छ भन्ने भइसकेपछि क्लिप चाहिँ कसरी गर्ने त, कुन चाहिँ भर्टिसेसलाई गर्ने हो कि लाइनलाई कसरी क्लिप गर्ने भन्ने कुरा आउँछ, त्यसको लागि अब क्लिप वी निड टु क्लिप भन्ने कुरा त डिसाइड गरिसकेको छौँ होइन, त्यहीँबाट कन्टिन्यू गर्छु म, वी निड टु क्लिप, अब क्लिप गर्नु परेपछि चाहिँ हामी के हेर्छौँ भने अब वी ह्याभ टु लुक एट द रिजन कोड, रिजन कोडलाई हेर्ने हो, रिजन कोड हेर्दाखेरि के डिसाइड गर्छौँ भने जुन चाहिँ रिजन कोडमा 1 अभाइलेबल छ नि, दुइटै रिजन कोडमा काहीँ न काहीँ 1 अभाइलेबल छ भने त
दुइटैलाई हामीले हेर्नुपर्छ तर दुइटामध्ये एउटामा मात्रै रिजन कोडमा वान छ भने काहीँ न काहीँ त्यसलाई मात्रै हामीले क्लिपिङ गर्नुपर्छ चारवटै जिरो भएकोलाई त क्लिपिङ गर्नै परेन त्यो त इनसाइड पऱ्यो भन्ने थाहा भइसक्यो परिहाल्यो त्यसैले अर्को भर्टिसेसलाई हेर्ने हो त्यो भनेको जसमा हाम्रो के छ भनेपछि हामीले वी ह्याभ टु क्लिप के गर्नु पऱ्यो त वी ह्याभ टु क्लिप यो डिसिजन तिमीले लेख्छौ वी ह्याभ टु क्लिप कोड अफ क्यू फ्रम भन्नुपर्छ फ्रम साइड क्यू हामीले क्यूतिरबाट फ्रम इन पोइन्ट भनौँ साइड नभनौँ इन पोइन्ट कुन साइडबाट हामीले क्लिप गर्नुपर्छ क्यूको साइडबाट हामीले क्लिपिङ गर्नुपर्छ हामीले पीको साइडबाट क्लिपिङ गर्नु पर्दैन किनकि पीको साइडमा त हाम्रो पी त इनसाइड हो त्यसैले जो बाहिर पर्छ त्यो साइडबाट किनकि लाइनमा त यस्तो हुन्छ नि त लाइन भनेको त तिम्रो यस्तो हो नि त यो पी भन्ने भर्टिसेस भयो यो क्यू भन्ने भर्टिसेस भयो यो पी भन्ने भर्टिसेस मलाई थाहा भइसक्यो कि यो भित्र पर्छ भनेपछि त यसलाई मैले क्लिपिङ गर्ने कुरा भएन मैले क्लिपिङ कुन साइडबाट क्लिपिङ गर्नु पऱ्यो यो साइडबाट क्लिपिङ गर्नु पऱ्यो किनकि त्यो बाहिर पर्छ सपोज लाइन बन्दाखेरि त लाइन त सरी लाइन बन्दाखेरि त लाइन त यसरी बनेको हुन्छ लाइन त यहाँबाट बन्दाखेरि त यसरी बनेको हुन्छ लाइन त यसरी अनि लाइन यसरी बनेको हुन्छ भनेपछि त मैले त यो साइडबाट क्लिपिङ गरेर आउनु पऱ्यो किनकि यो त बाहिर पर्छ भनेको छु कतिले बाहिर पर्छ के पर्छ त मलाई थाहा छैन यो बाहिर पर्छ भन्ने थाहा भएको छ किनकि यो त त्यो रिजन कोडमा जिरो छैन नि त ठिक छ यो कसरी डिसाइड गर्ने भन्ने कुरा चित्र हेर्नुपर्छ भन्ने छैन त तिमीलाई देखाउने कोसिस गरेको मैले त्यही भएर कुन साइडबाट क्लिपिङ गर्ने भन्दा जसको रिजन कोडमा वान छ त्यसलाई क्लिपिङ गर्ने हो क्यू भन्ने कोअर्डिनेट भ्यालु पनि लेखौँ यहाँ क्यू भन्ने कोअर्डिनेट भ्यालु कति छ क्यू भन्ने 8.10 यो चाहिँ तिमीले मलाई भन्नुपर्छ मलाई थाहा हुँदैन अनि यसको रिजन कोड पनि यहाँ चाहिन्छ मलाई रिजन कोड बिना त यो कुरै हुँदैन पख अब यो रिजन कोडमा सिधै लेख्छु अन्डरलाइन गर्नै पर्दैन यसो रिजन कोड कति आएको छ 1010 गुड तिमीलाई यो रिजन कोड चाहिन्छ यो रिजन कोडै हेरेर हामीले क्लिपिङ गर्ने हो अब हेरौँ रिजन कोड किन चाहियो भन्दाखेरि सबैभन्दा सुरुमा तिमीले के गर्छौ भन्दाखेरि चाहिँ जहिले पनि है क्लिपिङ गर्दा याद गर्नु है यो क्लिपिङको नियमै हो क्वेन सदरल्यान्डले भनेको अल्गोरिदमको नियमै हो यिनीहरूको सबैभन्दा सुरुमा लेफ्टको पोइन्टलाई हेर्छौ लेफ्ट बााउन्ड्रीलाई हेर्छौ कि यो रिजन कोडमा लेफ्ट बााउन्ड्री भनेको एलएसबीको पहिलो बिट एलएसबी होइन त यसलाई हेर्छौ यो ठाउँमा जिरो छ कि वान छ हेर्छौ यदि जिरो देखेको यहाँ जिरो देख्यो भने बुझ्नु पऱ्यो कि लेफ्ट बााउन्ड्रीलाई हामीले अब क्लिप गर्नु पर्दैन भनेको लेफ्ट बााउन्ड्रीसँग क्लिप गर्नु पर्दैन यसको अर्थ त्यो हो अनि त्यसपछि यहाँ आउँ अब राइटमा आउने अर्डरमै आउनुपर्छ अर्कोमा वान देखेँ वानमा जाने भन्ने हुँदैन कहिले पनि अब तिमी नेक्स्टमा आयो नेक्स्ट बिट एलएसबीबाट नेक्स्ट बिटमा वान भेट्यौ नि अब तिमीले क्लिपिङ गर्नुपर्छ कुन बााउन्ड्रीसँग गर्ने भन्ने कुरा यहाँबाट थाहा हुन्छ वी ह्याभ टु क्लिप विथ कुन बााउन्ड्री हो राइट बााउन्ड्री यस त्यही लेख्ने हो अब यहाँ डिसिजन हामीले यहाँ लेख्नु पर्यो वी ह्याभ टु क्लिप फ्रम इन क्यू त भन्यौँ त्यसो भए कोसँग गर्ने भन्दाखेरि निड टु क्लिप विथ कसरी थाहा भयो भन्दा त्यसको रिजन कोड हेरेर क्लिप विथ राइट बााउन्ड्री राइट बााउन्ड्रीसँग क्लिप गर्नुपर्छ भन्ने कुरा यसरी थाहा हुन्छ अब जहाँनिर वान छ त्यही बााउन्ड्रीसँग भन्ने हो राइट बााउन्ड्रीको हामीलाई इक्वेसन थाहा छ मैले अस्ति तिमीसँग कुरा गरेको छु योभन्दा अगाडिको क्लासमा राइट बााउन्ड्रीको इक्वेसन के हो एक्स इक्वल्स टु एक्स म्याक्स भनेको कति छ यहाँ एक्स म्याक्स भनेको त एक्स म्याक्स भनेको चाहिँ हाम्रो अघिको वालामा हो सर क्वेसनमा हेर न भन्दैन त्यही भएर मैले आफै याद गरिसकेको थिएँ त्यो भनिदिँदैनौ के गर्ने टाइममा त्यसैले राइट बााउन्ड्री भनेको यहाँ सिक्स हो इक्वेसन भनेको एक्स इक्वल्स टु सिक्स हो किनकि राइट बााउन्ड्री हामीले बनाएको थियौँ नि चित्रमा अस्ति कुरा गरेको थियौँ नि यो राइट बााउन्ड्री भनेको यो केसमा त राइट बााउन्ड्री त कुन हुन्छ यो हुन्छ होइन यो हो नि त राइट बााउन्ड्री भनेको अनि यहाँ त यो भनेको त एक्स इक्वल्स टु सिक्स हो एक्स इक्वल्स टु टू वान भनेको त यतापट्टिको पर्यो होइन ठिक छ नि यो त ओके हो फेरि लेख्नुपर्ने भयो पख फेरि लेखौँ केही छैन रिपिटै होस् बरु निड टु क्लिप विथ कोसँग गर्नु पर्यो विथ राइट बााउन्ड्री यस अब यसमा कन्ट्रोल जेडको सुविधा छ क्या कन्ट्रोल वाईको चाहिँ सुविधा छैन त्यही भएर समस्या भएको क्या मलाई राइट बााउन्ड्री भनेको मेरो एक्स इक्वल्स टु सिक्स यो इक्वेसन चाहिँ नबिगार्नु कहिले पनि अब हेर हामीले अहिले कुरा गर्न चाहेको इक्वेसनको कुरा गर्दैछु म थोरै मेरो स्याम्पल बुझाउन मात्रै खोजेको ल यो बनाइरहनु त पर्दैन मलाई बुझाउन मात्रै मेरो यो राइट बााउन्ड्री हो मेरो लाइन भनेको चाहिँ यस्तो छ एउटाको रिजन कोड भित्र पऱ्यो नि त होइन भित्र भनेपछि यहाँभित्र हो
एउटाको रिजन कोड बाहिर पऱ्यो भने चाहिँ रिजन कोड यो बाहिर छ होइन. अब मैले यहाँनिर क्लिपिङ गर्नु भनेको काट्नु हो, तिमीले बुझिसकेको छ त्यो कुरा. भनेको यो लाइन त यस्तो बनेको रहेछ होइन, यो केसमा है एक्जाम्पल बुझाउन मात्रै खोजेको, यो लाइन यस्तो बनाएर छ. मैले काट्ने भनेको चाहिँ के हो भन्दाखेरि यो भर्टिसेस यो यहाँ कहाँनिर काटिन्छ यो पोइन्ट निकाल्ने हो नि त मैले त. अब हो काट्ने भनेको त यो लाइनसँग काट्ने भनेको त यही हो, यो पोइन्ट निकाल्नु पऱ्यो. भनेपछि यो पोइन्ट निकाल्दाखेरि यो पोइन्ट निकाल्नलाई मलाई के चाहिन्छ, हाउ वी फाइन्ड दि पोइन्ट अफ इन्टरसेक्सन बिट्विन दिज टु लाइन्स, के गर्नुपर्छ हामीले. तिमीले म्याथमा पढेको हुन्छ कोअर्डिनेट ज्योमेट्रीमा. अब मैले क्लिप गर्नुपर्छ भनिसकेपछि मलाई के चाहिन्छ यसमा, सिम्पल कुरा, मलाई इक्वेसन अफ कसको इक्वेसन चाहियो, इक्वेसन अफ PQ चाहियो, होइन. मलाई यो लाइनको इक्वेसन चाहियो, यो लाइनको इक्वेसन ननिकाली त म पोइन्ट अफ इन्टरसेक्सन पोइन्ट त फाइन्ड आउट गर्नै सक्दिनँ नि. मलाई यो PQको त इक्वेसन चाहियो, मसँग राइट बााउन्ड्रीको इक्वेसन त अघि आइसक्यो. यो राइट बााउन्ड्रीको इक्वेसन के हो, x = 6 हो कि होइन. मैले अस्ति कुरा गरेको छु है, तिमी कन्फ्युज भयो भने फेरि अस्तिको त्यो एक्चुली हेर्नुपर्छ तिमीलाई त्यस्तो लाग्छ भने. यो लाइन भनेको x = 6 को लाइन हो, सिधै x = 6 भइहाल्यो यो त. अब हामीले यो लाइनको इक्वेसन निकाल्नु पऱ्यो, यो लाइनको इक्वेसन र यो लाइनको इक्वेसनलाई सब्स्टिट्युट हामी के गर्न सक्छौँ, सब्स्टिट्युसन मेथड युज गरेर हामी अहिले फाइन्ड आउट गर्न सक्छौँ. पढेछौ पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने भने त्यही हो, दुईवटा लाइनलाई हामीले सल्भ गर्ने भनेर भन्थ्यौँ होला पहिले म्याथमेटिक्समा. म यहाँ सल्भ गर्ने मेथडमा सब्स्टिट्युसन मेथड युज गर्दैछु, किनकि मेरो x = 6 त मलाई थाहा भइसकेको छ त म सब्स्टिट्युसन मेथड युज गर्न पाइहाल्छु सिधै होइन. ओके, मेरो इक्वेसन के हुन्छ, पिक्यूको निकालौँ. पिक्यूको इक्वेसन निकाल्न के प्रब्लम छ, वाई माइनस वाई वान, हाम्रो इक्वेसन त त्यही त हो नि, वाई माइनस वाई वान हाम्रो फलमा त्यही हो, यम एक्स माइनस एक्स वान हो. वाई माइनस वाई वान हेरौँ है, म सब्स्टिट्युट गर्छु सबै भ्यालु. अब मेरो पी र क्यूमा तिमीले कुनलाई एक्स वान मान्ने कुनलाई वाई वान मान्ने त्यो तिम्रो इच्छा हो, म चाहिँ यक्स जुन सानो छ त्यसलाई नै एक्स वान मान्छु, मैले त्यही नै सोचिरहेको छु. भनेपछि पीको कोअर्डिनेट कति छ भन त ल मलाई, अघिको स्क्रिनमा थियो पीको कोअर्डिनेट, पीको कोअर्डिनेट भनेको कति, 5.6 5.6 यस 5.6 चाहिँ y1 भनेको हाम्रो 6 हो है, हो नि सर, बोल्यो नि त चाहिन्छ नि. स्लोप भनेको वाई टू माइनस वाई वान, वाई टू भनेको हाम्रो यहाँ 10 रहेछ, वाई वान भनेको हाम्रो यहाँ कति रहेछ, 6 ब्राकेटमै लेख्छु ल, 10 माइनस 6 ब्रासेस डिभाइडेड बाई वाई एक्स टू माइनस एक्स वान भनेको कति रहेछ, 8 माइनस 6 हाम्रो कति छ, एक्स वान हेर्नु त, एक्स वान एक्स वान भनेको ओके थ्याङ्क यू अनि एक्स माइनस एक्स वान भनेको हाम्रो यहाँ कति छ, एक्स वान भनेको छ नबिगार है यो कुरा चाहिँ. अब वाईको भ्यालु कति भयो हेरौँ, उता चाहिँ 6 लिएर गइदिउँ, प्लस 10 माइनस 6 भनेको 4 भयो, डिभाइडेड बाई 8 माइनस 5 भनेको 3 भयो, मल्टिप्लाइड बाई एक्स माइनस 5 भनेको यक्सको भ्यालु त हामीलाई त्यहाँ आइसक्यो, सब्स्टिट्युट गरिदिएँ ल मैले, 6 माइनस 5 हुन्छ सर, यो यक्सको भ्यालु 6 कहाँबाट आयो थाहा छ, राइट बााउन्ड्रीसँग क्लिपिङ गरायो हो नि त, त्यसैले राइट बााउन्ड्रीको भ्यालु लेखा हो. राइट बााउन्ड्रीमा वाईको भ्यालु कति हुन्छ निकालौँ अब यहाँ, 6 4 बाई 3 भने कति हुन्छ, 1.33 हो, यत्रो बेर सोच्नु पर्दैन होला हौ, 6 माइनस 5 भनेको 1 हो, त्यसो भए वाईको भ्यालु कति आयो, 6 र 1.33 जोड्दा कति भयो, 7.33 भयो भयो भयो. त्यसो भए हामीले यहाँबाट के फाइन्ड आउट गऱ्यौँ भन्दाखेरि, यहाँबाट फाइन्ड आउट गरेको लाइनबाट हामीले फाइन्ड आउट गरेको लजिक भने क्यु ड्यास निकाल्यौँ भनेको, काट्यौँ क्युलाई, क्यूलाई काटेर क्यू ड्यास निकाल्यौँ, क्यू ड्यासको भ्यालु कति आयो भन्दा यक्स भनेको हाम्रो यहाँनिर 6 छ, वाई भनेको हाम्रो यहाँ कति छ, 7.33 छ,
हो कि होइन हामीले यहाँ यक्स भन्नेको सिक्स छ यो एक्स भ्यालु सिक्स सब्स्टिट्युट गरेर वाईको भ्यालु 7.33 निकालेपछि हाम्रो यो कोअर्डिनेट भ्यालु कति आयो 6.733 आयो इन्टरसेक्सन पोइन्टको भ्यालु आयो यो पोइन्ट भनेको यो इन्टरसेक्सन हो यहाँनिर यसको म भ्यालु यहाँ लिइरहेको छु रातो अक्षर बनाएर लेखेँ ल अनि तिमीलाई हेर्नलाई सजिलो हुन्छ ओके यो कोअर्डिनेट भ्यालु मेरो क्यु ड्यास हो यसलाई क्यु ड्यास किन भनेको भन्दा क्युतिर एउटा काट्दा भएर यसलाई क्यु ड्यास भनेको है हामीले यहाँनिर चाहिँ तिम्रो नेमिङ पनि त्यस्तै हुन्छ नेमिङ कन्भेन्सन त्यही फलो गर्नुपर्छ तिमीले तिमीलाई सजिलो हुन्छ नेमिङ कन्भेन्सन त्यो कत्रो ठुलो अक्षर भएछ पखाला अलिकति सानो बनाएर लेखौँ त्यो भने अलिकति राम्रो हुन्छ जस्तो लाग्यो मलाई तिमीलाई हेर्नलाई पनि क्यु ड्यास भनेको हाम्रो भ्यालु आयो 6.733 हामीले यो भ्यालु निकाल्यौँ अब हाम्रो काम यतिमै सकिँदैन हेर हाम्रो काम अब सुरु हुन्छ फेरि हाम्रो काम रिपिट हुन्छ अघिकै कुरा रिपिट हुने हो जब हामीले पोइन्ट अफ इन्टरसेक्सन फाइन्ड आउट गऱ्यौँ वी ह्याभ टु क्यालकुलेट रिजन कोड अगेन हामीलाई फेरि रिजन कोड चाहियो कसको नयाँ क्यालकुलेट गरेको भर्टिसेसको रिजन कोड चाहियो किन यो रिजन कोड किन चाहिन्छ भन्दाखेरि यो बा कम्प्लिटली इन्साइड पर्छ कि अब काटिसकेपछि कि अझै बाहिर पर्छ कि के थाहा होइन त्यसैले अघिको रिजन कोड हेरेर अब काम गर्न पाइँदैन भनेको अघि यो जुन 1010 थियो अब यो मैले 1 काटेँ अब यहाँ 1 छ बाँकी भन्न पाइँदैन त्यो सक्यो एकचोटि काम गरेपछि सिद्धिसक्यो त्यो राइटसँग काट्यौ अब नयाँ भर्टिसेस आयो नि अब यसको रिजन कोड निकाल्ने हो तिमीले ठिक छ ओके त्यसो भए अब फेरि काम सुरु गरौँ मैले अब यहाँ क्यालकुलेसन गर्दाखेरि सिधै म के भन्छु भने मैले अहिलेको जस्तो फर्मुला म लेख्दिनँ यहाँनिर म सिधै गर्छु कन्फ्युज नहो है एक्स माइनस एक्समिन यक्स भनेको हाम्रो यहाँ 6 छ एक्समिन भनेको हाम्रो कति छ एक्समिन भनेको हाम्रो छ सर एक्समिन 1 तिमी त्यो अहिलेको स्क्रिन हेर है त्यहाँ स्क्रिन हेर कति 1 हो ओके गल्ती नगर है मलाई थाहा छैन किनकि म त यो स्क्रिनमा छु यो 5 भयो त्यसो भए यो ठाउँमा भ्यालु 0 हुन्छ एक्समिनमा लेखौँला त्यसपछि एक्समैक्स भनेको हाम्रो यो केसमा कति छ 6 हाम्रो एक्स कति आएको छ 6 छ त्यो भ्यालु कति भयो 0 अब जाउँ वाई माइनस वाई मिनमा वाई भनेको हाम्रो यहाँ कति छ 7.33 y mean भनेको कति छ 2 हो 2 हो सर y mean 2 हो सर यो 5.33 भयो र फाइनली y max minus y max कति छ 8 भनेको 8 minus 7.33 यसको भ्यालु कति आयो सर 0.7 हो 0 सबैमा पोजिटिभ आएन र सबै ठाउँमा 0 आयो त्यसो भए हेर हाम्रो क्यु ड्यास पनि 4 0 आयो हामीले पीको त अघि नै 4 0 निकालेको थियौँ कि होइन अब यो सक्यो काम हुन्छ इनलाइन पर्यो काम सक्यो यस क्लिपिङ इज डन अब भन्नु पर्यो पी एन्ड यसरी लेख्ने हो त्यसैले पी एन्ड क्यु ड्यास बोथ रिजन कोड यसरी लेखिदिनु पर्छ डिसिजन लेखिदिनु पर्यो नि कोड इज अल 0s द्याट्स वाइ इट लाइज कम्प्लिटली इनसाइड मेरो यहाँ अलिकति अँटेन तलपट्टि गयो देखिन्छ होला कम्प्लिटली इनसाइड देखिन्छ देखिँदैन हौ देखिँदैन म अलिकति माथि तानेर लेख्छु ल लाइज देखिरहेको छ आधा देखिरहेको छ बुझिहाल्छ नि सर ओके ओके त्यसो भए थ्याङ्क यू ल कम्प्लिटली इनसाइड इनसाइड चाहिँ अँटेन कि त्यहाँनिर ओके कम्प्लिटली इनसाइड ठिक छ त्यसरी हामी यसरी भन्न सक्छौँ त्यसैले क्लिपिङ इज डन क्लिपिङ डन कम्तीमा यो लेखिदिनु ल यति लेख्यो भने भइहाल्यो त्यसैले हामीले यहाँबाट पाएको भ्यालु भनेको चाहिँ पी र क्यु ड्यास हो त्यसैले तिमीलाई कसैले पिक्युलाई क्लिपिङ गर भन्यो भने तिमी यसरी पी र क्यु ड्यास तिम्रो फाइनल लाइनको क्लिपिङको काम यसरी सक्छौ यो क्लिपिङ यसरी हुन्छ त्यही भएर रिपिटेड हुन्छ रिजन कोड क्यालकुलेट गर्ने काम रिपिटेड हुन्छ किनकि हरेकचोटि जब नयाँ भर्टिसेस हामी क्यालकुलेट गर्छौँ
त्यसपछि हामी फेरि रिजन कोड त्यसको क्यालकुलेट गर्छौँ। त्यो रिजन कोड क्यालकुलेट गरेपछि अब यहाँ चारवटै जिरो आएको नआएको भए फेरि हामीले के गर्नु पर्थ्यो थाहा छ? फेरि गर्नु पर्थ्यो त्यो के अरे क्लिपिङ गर्दाखेरि यो फेरि एन्डिङ गर्नु पर्थ्यो, अघिको काम फेरि एलआर डिटी हेर्नु पर्थ्यो त्यहाँदेखि यदि एल जिरो छ भने फेरि आर देखि जाने, आर जिरो छ भने यता जाने, फेरि होइन फेरि क्लिपिङ गर्ने होइन फेरि एन्डिङ गर्नु पर्थ्यो। चारवटै जिरो नभएको भए एन्डिङ कोसँग गर्ने? अर्को इन्डको भर्टिसेससँग गर्ने, त्यो भनेको अर्को इन्ड भने पीसँग गर्नु पर्थ्यो, पीसँग गर्ने हो। किनकि अहिले पो पी जिरो थियो त, अर्को केसमा त जिरो नहुनु पनि सक्छ, दुइटै भर्टिसेसमा तिम्रो वान आएको केस पनि हुनसक्छ। त्यसैले त्यो बेलामा एन्डिङ गर्नै पर्छ, तिमीले एन्डिङ गरेर हेर्छौ अनि एन्डिङ गर्दाखेरि आउने रिजल्ट अघि हामीले लेखेकै छौँ, तिम्रो डिसिजन तिमीले त्यहाँनिरबाट थाहा पाइहाल्छौ। अघि यो भयो लाइन क्लिपिङको लजिक, टाइम पनि अलिक बढी गइसकेछ, अब तिमीलाई म होमवर्कै दिन्छु, क्लासको गराउनु भ्याइनँ मैले। सर अघि एउटा क्वेसन थियो सर, तर अब त्यो बिर्सिसक्यो, अघि नै टिप्नु पर्थ्यो, त्यो गर्दाखेरि यो होइन बिर्सिसक्यो सर, अब यो अर्को भएको भए के गर्ने भनेर क्या? ए त्यो त म होमवर्क दिन्छु, चिन्ता नगर, होमवर्कमा है होमवर्कमा होमवर्क गर तिमी त्यसो भए। ओके मेरो क्लिपिङ बााउन्ड्री त्यही हो, अघिकै हो क्लिपिङ बााउन्ड्री, होमवर्क चाहिँ यस प्रकार छ, मेरो क्लिपिङ बााउन्ड्री त्यही हो है, क्लिप लाइन, म त्यही भएर त्यसरी लेख्छु क्लिप लाइन, अथवा यसरी भन्छु क्लिप फलोइङ लाइन्स, धेरैवटा लाइन दिनेवाला छु, अगेन्स्ट अघिको मेरो क्लिपिङ बााउन्ड्रीको नाम एबिसिडी छ है, मैले अघिकै युज गरेको है, यो भर्टिसेस त्यही हो है, त्यहीबाट तिमी रिफर गर है, मैले यहाँ लेखिनँ है फेरि ल सर। ओके मेरो लाइन यस प्रकार छ, पी भन्ने कोअर्डिनेट भ्यालु मसँग छ 0,0 एन्ड क्यू भन्ने भर्टिसेस मसँग छ 10,1 यो एउटा, दोस्रो यक्स भन्ने मसँग भर्टिसेस छ 2,3 एन्ड मसँग वाई भन्ने भर्टिसेस छ 1,12 अर्को क्वेसन, मेरो यम भन्ने भर्टिसेस छ 5,0 एन्ड यन भन्ने भर्टिसेस छ 7,10 र फाइनल्ली अर्को एउटा क्वेसन, ई भन्ने भर्टिसेस छ 0,13 एन्ड अर्को भर्टिसेस छ मसँग 9,7 ओके ओके मैले एउटा अनुमान गरेर यो क्वेसन दिएछु तिमीलाई, यो क्वेसन क्लिपिङ गरेर चारवटै कुरालाई क्लिपिङ गरेर आउने कोसिस गर, मैले यो मिटिङ च्याटमा यो क्वेसन राख्दैछु, मेरो क्लिपिङ बााउन्ड्री पनि त्यहीँ छ, अर्को स्टाइलबाट भेट्छौ, त्यो मेरो अर्को स्क्रिनबाट भेट्छौ, त्यहाँ मैले सेयर गरेको छु, आज यति गरौँ, थ्याङ्क यू क्लास, कसैलाई केही भन्नु छ भने सुन्न चाहन्छु, छैन भने बाई बाई, शुभरात्रि, थ्याङ्क यू सर, होइन शुभरात्रि, शुभरात्रि सर, गुड नाइट सर, हैव अ स्वीट ड्रीम।